ललितपुरको गोदावरीमा आजबाट नेपाली काङ्ग्रेसको महासमिति बैठक सुरु गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा महासमिति बैठकको सभापति शेरबहादुर देववाद्वारा चुनाव चिन्ह रूखमा पानी सिंचन गरेर उद्घाटन राजनैतिक स्थायित्व रूपान्तरण र नवीनता स्वतन्त्रता न्याय र समानता नेपाली काङ्ग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नाराका साथ सुरु भएको महासमिति बैठक फागुन दस गतेसम्म चल्ने आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा अहिले नै निर्णय गरिहाल्न उपयुक्त नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई पार्टीभित्र आगामी गठबन्धनबारे अहिले नै निर्क्योल गर्नुपर्ने मत आइरहेको बेला जति बेला गठबन्धनको आवश्यकता पर्छ त्यतिबेला नै छलफल गरेर उचित निर्णय लिनुपर्ने सभापति देउवाद्वारा उल्लेख काँग्रेसका वड़ाध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली कांग्रेसका उपसभापति धनराज गुरूङको प्रस्ताव जनताको मन जित्ने हो भने काँग्रेसका वडाध्यक्षदेखि मन्त्री समेतको सम्पत्ति छानबिन गर्ने हो भने आगामी चुनावमा काँग्रेस पहिलो पार्टी बन्न सक्ने भनाई नेपाली राजनीतिमा देखिएको क्रोनी क्यापिटलिजमको प्रभाव नेपाली कांग्रेसमा समेत पर्दा सहीबाट पहिल्याउन नसकेको हो कि भन्ने आफूलाई लागेको जिकिर नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले देउवा निवास बुढा नीलकण्ठमा बोलाए पदाधिकारी बैठक भोलि बिहानबाट सुरु हुने महासमिति बैठकमा सबै प्रतिवेदनहरू पेश गर्ने कार्यसूची रहेको कांग्रेस नेता मीन विश्वकर्माद्वारा जानकारी महामन्त्री गगन थापाले महासमितिमा पेश गर्न तयार पारेको प्रस्ताव सच्याउन निर्देशन दिएका देउवाले त्यसबारे के भइरहेको छ भनेर सोधखोज र छलफल गर्न बैठक बोलाएको नेता विश्वकर्माको भनाई महासमिति बैठक उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा पनि सभापति देउवाले भविष्यमा गठबन्धन गर्ने नगर्ने विषय अहिले नै निर्णय गर्न उपयुक्त नहुने धारणा राखे पनि महामन्त्री गगन थापा भने कांग्रेस महासमिति बैठकबाटै आगामी निर्वाचनमा गठबन्धन गर्ने नगर्ने निर्णय गरेर जानुपर्ने पक्षमा संसदमा <San> विचाराधीन अवस्थामा रहेको विद्यालय शिक्षा विधेयक परिमार्जन गरी पारित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सोमबार दिउँसो समाजवादी शैक्षिक मञ्चले काठमाडौँमा आयोजना गरेको नेपालको शैक्षिक आन्दोलन र विद्यालय शिक्षा विधेयक विषय कार्यशालामा बोल्दै संसदमा विचाराधीन विधेयकबारे गठबन्धन दल र प्रतिपक्षसँग समेत छलफल गरिएको जानकारी गराउँदै संसदमा दर्ता भएका संशोधन प्रस्तावहरूका आधारमा विधेयक संशोधन हुने उल्लेख विद्यालय कर्मचारी र बाल शिक्षाका शिक्षकहरूको मुद्दा र विगतमा गरिएका सहमति कार्यान्वयनको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको जानकारी गैर सहकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरेर नाफा कमाउने र ठगी धन्दामा लागि परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सहकारीमा संकट आउनुमा पुँजीपतिले हात हाल्नु पनि प्रमुख कारण रहेको उल्लेख नेपालमा सहकारीको विपक्षमा रहेकाहरू सहकारीमा आबद्ध हुँदा सहकारीहरू संकटमा परेको भनाई ठूला र धेरै पैसा जम्मा गर्नेहरू संकटमा पर्दा धेरै मानिसको पैसा डुब्दा सहकारीप्रति आशंका उब्जेको ओलीको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्याउने काम गरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको आरोप सरकारले केही दिनभित्रै राजनीतिक भागभण्डारको आधारमा नै उपकुलपति नियुक्ति गर्ने तयारी गरिरहेको तर खुला प्रतिस्पर्धा भनेर जनतालाई झुक्याउने काम गरेको टिप्पणी विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको उल्लेख कसैलाई निषेध गरेर स्थायी शान्ति र स्थायित्व हुन नसक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको टिप्पणी देशमा वामपन्थी विचारको वर्चस्व र हावी भएको भन्दै विश्वभर असफल भएका व्यवस्था नेपालमा लादन खोजिनु दुर्भाग्यपूर्ण भएको उल्लेख जनताको अभिमत बिना गणतन्त्र धर्मनिरपेक्षता र संघीयता लादिएको भन्दै थापाले गरे आलोचना अर्बौं खर्च गरेर योजनाबद्ध रूपमा नेपाली धर्म संस्कृति नष्ट गरेको दावी गर्दै विकृत मान्यता र दर्शन बोकेर देश विकास हुन नसक्ने उल्लेख बृहत् समाजवादी मोर्चाका लागि एमालेसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउन सक्ने चार दलीय समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई आइतबार बसेको मोर्चाको बैठकले आलोपालो प्रणाली अनुसार विप्लवलाई संयोजक बनाएपछि मोर्चालाई थप गतिशील र शक्तिशाली बनाउन समान विचार भएका वामपन्थी दलहरूसँग छलफल भइरहेको जानकारी सबै वामपन्थी शक्तिहरूबीच छलफललाई तीव्रता दिनुपर्छ भन्ने कुरा भएको fra nei.